धरतीको धुलो भइजाऊ संसारका दुःख सबै आफैले जाऊ हो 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 मन त भन्छ धरतीको धुलो भइजाऊ संसारका दुःख सबै आफैले जाऊ यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ छोरी चेली लुटिदा नि उसैको नि साफ छ चौतारी बिसाउने छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने मनको पीडा मनमै राखे अब कहाँ जाने भन्छन् साने भन्छन् साने भन्छन् साने भन्छन् साने काजी बुवा यो औँठी मेरो होइन रामप्यारी काकीकै हो अनि यो के भन्दैछौ नानी हो काजी बुवा मलाई सुनको औँठी ल्याउन मन लागेर सानेसँग मेरो औँठी भनेर झुट बोलेकी झुट बोलेर त ठिक छ सोमला तर मेरो झुटो कसम के भन्दैनौ बोल न साने मलाई माफ गरिदिनु नजाऊ तिमीले म राधा साने हजुर त्यो रामप्यारीलाई फेरि के गर्ने विचार गरोस् त नि खै के गर्ने मिठो दाइ के भन्छ तेरो राधालाई त्यसले अलग गर्न खोजेको नि त्यसलाई त्यसै कहाँ छोड्न हुन्छ हौ के मिठो दाइ एकचोटिलाई छोडिदिउँ होइन तैँले राधालाई सच्चा मनले माया गर्दैनस् कि कसो हो अब यति उदाहरण पनि त्यो रामप्यारीलाई छोडिदिने कुरा गर्दैछस् जे हुने भइहाल्यो मिठे दाइ अब त रामप्यारीलाई के गरेर के नै हुन्छ होला ठुक्क नमर्दा मैले भए त त्यो रामप्यारीलाई त्यसै उम्किन दिन्थेन हो मिठे दाइ हो तपाईँ मल्दा हो म नामल्दा होला केही नि गर्न सकिन्न मलाई एउटा कुरो भन्नु त मिठे दाइ तपाईँ मेला ठाउँमा भए त्यो रामप्यारीलाई के सजाय दिनुहुन्थ्यो मैले भए त सिधै खुर्पाल छप्काइदिन्थेँ त्यसले डर लाग्यो मिठे दाइ यसरी डराएर नबस्साने त्यो रामप्यारीलाई एकान्तमा भेटिछ नि सिधै छप्काइदे त्यसरी मायामा दखल दिनलाई यसै छोड्नु हुन्न साने त्यो रामप्यालीको भन्दा ठुलो गल्ती त लादाको छ क्या मिठे दाइ रामप्यालीका कुरा मानेर काजीबाका आएर कि झुटो कुरो गर्न पर्छ ल त्यो सबै तेरै लागि गरेको हुन् यदि राधाले काजीबाका आएर त्यति झुटो नबोलेको भए हामीले 15,000 क्षतिपूर्ति पाउनेवाला थिएनौँ साने मायामा दखल दिनेलाई छप्काइदिन सक्नेले क्षतिपूर्तिका लागि त्यो जाबी रामप्यालीसित पनि त लड्न सकिन्छ त गल नि तल मिठे दाइ हाम्रा लागि राधा झुट बोलेर काजीबाको नराम्रो भएको मलाई ठिक लाग्दैन अब तैँले राधाको दुःख हेर्न सक्दैनस् राधाले तेरो अब सच्चा माया भनेको यही हो साने मायामा आफू अप्ठ्यारोमा परेर भए पनि तेरो खुसीमा रमाउने मान्छे कहिले गलत हुँदैन साने राधा बहिनी सही छिन्
यस्ता माया पिलाटीका कुरा जान्नेका मान्छेले पनि भाउजू भेटाउनु पर्ने हो कि भयो भयो साने म बुढो हड्डीलाई यसै नफुर्का के को बुढो अड्डी हो अझै त पैसैकै हुनुहुन्छ क्या मिठे दाई तपाईँले पिल नगर्नु तपाईँलाई भाउजू खोज्ने जिम्मा मेलो भाउ तल मिठे दाई यो गाउँमा केही इलम गर्न पर्यो कि त्यो 15,000 क्षतिपूर्तिले केही व्यवसाय गर्न पर्यो व्यवसाय गरेर तन्न पैसा कमाएपछि त केटी त्यसै पछि लाग्छन् त अब मेली त छिन् तपाईँ किन बनाउनु पर्यो तल अब पैसा जति भए पनि मलाई पत्याउनु साने यहाँ मिठे दाई तपाईँलाई पैसै नभए नि पत्याउँछन् तल मिठे दाई पैसा कमाएपछि ठुलो छुट्टै हुन्छ के मिठे दाई अब अरू कुरा छोडिदिनु के हाल्ने सोध्नु त 15,000 को त केही तल लाउनु पर्यो नि त्यही त अब के गर्ने हो त नि साने बरु यसो गरौँ अब काजीबा कहाँ जाऊँ उहाँ गएर केही सल्लाह लिउँ काजीबाले केही बताइदिनुहुन्छ कि हो मिठे दाई सोही भन्नु हिँड्नु जाऊ राम्रो मलाई है बुवा हजुर चिया बुहारी तिम्रो हातको चिया खान नपाएको पनि धेरै भएको थियो आज खान पाउने भए खैल्यौ अरू जे होस् बुहारी भात गजबको छ छोरा तँ त परदेश पठाउने मान्छेलाई पैसा बुझाउनु गएको थिइस् त यति चाँडै आइहालिस् त मलाई विदेश पठाइदिन्छु भनेको दलालले गाउँभरि सबैजनालाई विदेश पठाइदिन्छु भनेर पैसा खाएर भागेको रहेछ बुवा मैले त्यसलाई धन्न पहिल्यै पैसा दिन्छु मैले पैसा दिएको भए त मलाई बर्बाद गराउने रहेछु हे तेरिका हो र हो नि बुवा तेरो पनि त यहाँ बुवा जिम्दै थियो परदेश पठाउनको लागि मेरा पनि त मान्छे चिन्न जान्थे मलाई नसोधी नखोजिकन तैँले आफै निर्णय गरिस् धन्न पैसा डुबेन भयो बुवा छोडिदिनुहोस् अब म परदेश नजाने निर्णय गरेँ तपाईँ यो के भन्दै हुनुहुन्छ हजुर विदेश नगए घर खर्च कसरी चल्छ अहिले त जन तन चल्ला पछिको बारेमा सोच्नु पर्दैन अब पैसा कमाउनलाई परदेशै जानुपर्छ भन्ने पनि त छैन नि बुढी गाउँमा धेरैजनाले धेरै सल्लाह दिए अब म स्वदेशमै केही गर्छु स्वदेशमै बसेर केही गर्छु भन्ने त भने मात्रै हजुर यहाँ के नै छ र त्यस्तो सानोतिनो व्यवसाय गरेर मनज्ञ आम्दानी हुने भए त त्यो पनि ठिकै हुन्थ्यो तर यहाँ छैन त्यस्तो बुवा पनि बुढो भइसक्नुभयो कमाउने घर परिवारको सपना पुरा गर्ने तपाईँको पालो हो बुढो यसरी हात नमान्नुहोस् न बरु बुवाको भरपर्दो मान्छेसँग जानुहोस् न केही मेसो मिल्छ कि बुहारी जब उसले यहीँ बसेर केही गर्छु भनेपछि उसलाई कर नगर न भए अब परदेशमा गएर खुन पसिना बगाएर अर्काको चाकरी गर्न पनि त गाह्रो हुन्छ नि मैले पनि कुनै दिन ती कुराहरू भोगेको थिएँ अब हजुरले नि त्यस्तै भन्नुहुन्छ भने मेरो भन्नु के नै छ र बुवा तपाईँ आफै जाने बुझ्ने हुनुहुन्छ फेरि यहाँ त्यस्तो गर्नलाई के नै छ र गर्नलाई जे पनि छ बुहारी बस त्यसमा लागि पर्न पर्यो जब उसले परदेश नजाने निर्णय लिइसकेपछि उसले केही न केही त सोच्यो होला नि भन् छोरा के विचार गरिस् मैले विचार मात्रै होइन बुवा आजदेखि काम पनि सुरु गरिसकेँ होइन के भन्छ यो हो बुवा म परदेश जानको लागि लिएर गएको पैसाले 8-10वटा बाख्रा किनेर ल्याएँ अब बाख्रा पालनबाट राम्रै आम्दानी हुन्छ अरे गाउँलेहरूले पनि मलाई त्यही सुझाव दिए त्यसपछि म त बाख्राको खोरै उठाएर ल्याएँ बुवा ल गजब गरेछ छोरा अब यो गाउँमा कसैले नगरेको काम हामीले गर्दा अत्यन्त राम्रो हुने भयो भन् छोरा कहाँ छ बाख्रा गएर ल्याइहाल त तपाईँले गाली गर्नुहुन्छ कि भनेर पछाडि नै राख्न लगाएको छु बुवा है त लाटा तँलाई मैले पहिले पनि त भनेको नि परदेश नजा भनेर अब आफ्नै गाउँठाउँमा छोराले पौरोखी गरेको देख्दा कसका बामाले गाली गर्छन् र गर बाख्रा लिएर आइज जा
राम्ररी जाऊ है। भन्छन् साने अरे साने यहाँ अहिले न त म मिठे दाई भएर गोटी खेलिलिम। राधाको कारणले त हामीसँग किन रिसाउँछस् हाँ? त्यही पनि हाम्रो आमाले राधालाई माफ गरिदिइसकिन् अनि तँलाई पनि त क्षतिपूर्ति दिइसकिन् नि। अहिले जालास काजी बाकोमा आइहाल। साने छाती फुल्लाएर मेरी आमाले माफी दिनु पो भन्न भ्यायो। यसकी आमाको कालो कर्तुतको पोल खोलिदिउँ के हो? म मिठे दाई छोडिदिनु। अब यति भइसकेपछि फेरि हामीले राधाकै औँठी भन्न सुन्न के। यसकी आमाले राधाको औँठी फिर्ता गरिदिनु भने बल्ल कुरो गरौँ। अरे आइज भन्दा पनि के गफ गरेर बसिरहेको, छिटो आइहाल न। म त खेल्ने होला मिठे दाई। दाई तपाईँ एकछिन उता गएर बसिलिनु, हामी तिनजना खेलिहाल्छौँ हाँ। ल ल भाइ तपाईँहरू खेल्नुहोस्, म त्यहाँ दोकान सम्हाल्छु। अरे साने अब तिनजना भएपछि जोगी त खेल्ने होला नि कि मिठे दाई र म त एक्लै खेलिहाल्छस्? म खेल्दैन, तिम्रो दुईजना खेल, म बसेर हेर्छु। ए हुन्छ मिठे दाई, ल तपाईँ यहाँ बस्नु, फुल्कुमालाई यता आइज। मलाई दाई नि अलि मजा लाग्छ के, यता सत्त गुटी पोल्छन्। ल ल फोर। साने एकछिन फोड्नुभन्दा पहिला केही शर्त त राखिहाल्नु पर्यो नि, नत्र के मजा आइहाल्छ। राख्दैन 100 रुपियाँ। मिठे दाई हाल्ने हो भने त 4 सकाउने चामल जान्छ कल। अब त कस्तो खेल्छस् भने मलाई थाहा छैन अरे के। अब जितिस् भने जितिएछ, अब हारिस् भने जुयै भन्ने सोचौँ ल। ए फुलकुमार, अनि तैँले कति भन्ने सोचेछस् कि हामी अलि बढी भनिम् कि हो? कहाँको बढी भइले नि मिठे दाई, बरु 200 रुपियाँ राखौँ। निल खानीले 400 रुपियाँ पाउँछ हाँ। मिठे दाई 16 छक चामल। पिर नगर, अब छ थकेर त्यत्रो 15,000 गोजीमा। त्यो पैसा त मास्ने होइन, गाउँमा केही इलाम गरेर बस्ने हो। अब नमाग्ने भए जितेर देखा न त, झन् त्यसमा थपिन्छ। हाले अनि गाली गर्न पाइन्न कल। गर्दैन, जित्छस्। ल फुलकुमार फोर। कहिले मिठे दाई सेता खुने सेता हामै पिलो फरकै जान्न के। त्यो खुलेछ सानो तपाईँ नआत्तिनु त मिठे दाई, म आफ्नो तले खान्छु के। फरकै जान्न के। सेती गाई लड्छन् कि हुन्छन् के मिठे दाई। सही पनि साने, यो पनि जान्छ च्याप्प च्याप्प कटा बसिहाल्छ। के हो साने 3-3 वटा पिलाइहालेछस् त। अब चाल हुन्छ फुलकुमार म हेल। साने गाई खेलेछ के च्याप्प च्याप्प। के हो साने पालाइदिनुहोस् क्या हो? भन्न सकिन्न फुलकुमार, चाउला सेती गाई ल अब एउटी लानी मत्ती त हुन्छ ल। सानी गोटी खेल्न लाउनु कि कसो? कान्छी पुतुली तिमी हेर्न आयो कि कसो? मेरो काम छैन कि हेर्न आउँछु। उसँग के लाग्यो? फुपू दिदी आउनु थियो, अब माइत आएकी चाहिँलाई रोटा पकाएर पठाउनु पर्यो, त्यही भएर मैदा लिएर आएकी नि त। ए मैदा अहिले लनी हुन्छ के, यसो गोटी खेलेको हेल मसितै हुँदा यसो एकचोटि हान्न चाउडे दुला पस्छन् कि। त्यस्तो पनि हुन्छ र। आजकल तपाईँ खुब जिस्किन लाउनु है साने। तपाईँ यहाँ खेल्दै रहनु, म मैदा जोग्दै राख्छु। अब गोटीमा ध्यान नदिएर राधातिर ध्यान दिएपछि अब खुसिन्छ त गरे। अब हाम्रो पालो आइलियो, अब हामी जानेछु। साने तैँले भन्थिस् नि हाम्रो पालो आउन्न भनेर, अब देखिहाल। ए नकामिका नान। ए साने अब यसको सातै गयो। अब 200 को साटो 400 निलै खाने भयो। गयो त हो कल मिठे दाई। जान्छ नबिरेको नान, यो तेरो साथो राधालाई मैले हेरिन्छु। तपाईँले लादालाई हेरेर त झन् जानेको तिन जान्न क्या मिठे दाई। म यही गोतीलाई त हेर्नु। ल ल के
त्यो पनि पिलाइहाले बर्बाद हुने भयो। पैसा बढाएको हामीले होला के? आफूले 100 रुपियाँको बढाएर 200 रुपियाँ बढाउँछ। तर बर्बाद हुने त भएको त्यतिकै त पनि जा है। अब दुईटा सेता र एउटा रानी छन् है, तेरो दाइको इज्जत राख्दे। हुन्छ मिठे दाइ, तपाईँले पिलै नगल्नु। अरे सानी एकचोटिलाई नखाइले न, रानीको पालो आयो यार। ल साने, रानी पनि गयो, अब एउटा गोटी मात्रै छ। अब 200को ठाउँमा 400 च्याप्प आउने भयो। पर्खी साने, मिठे दाइ गएर मिठाई ल्याएर आइहाल्नु। अब सानेले जित्ने भइसकेपछि त मिठाई खाएर भए पनि चित्त बुझाइहाल्नु पर्यो नि। ल साने, म मिठाई लिएर आउँछु। यसको इच्छा पनि त पुरा गरिदिनु पर्यो। त्यो एउटा गोटी त हो, म आएपछि हाल्लास्। यसलाई खालि मिठै खान परेको अनि यसलाई गइसक्यो। जितेपछि खायो भने त हुन्थ्यो पर। अरे साने त्यो गोटी हेरिहाल्न, झरिहालेछ, फेरि हराइहाल्छ। यसो गरेपछि कसरी पिलाउँदो रहेछ हामी हेरिहाल्छु। ल साने, मिठाई लिएर आए, पहिला बाजी हान, त्यसपछि बल्ल खाउँदा। हुन्छ मिठे दाइ, यसलाई त छिटो आउँछ। हेल अब यो लास्ट गोटी खायो भने चाल च्याप्प जित्थ्यो। हेल है पक्नु साने। ल भन्नु साने। के नाटक गरेको होला फेरि। मलाई के भयो त्यो गोटी सले होइन कल जाको त्यहाँ कल के हानिले ल गयो। आखिर साने भाइ कसको? ए फुलकुमार, 200 को साटो 400 रुपियाँ निकाल। ल बहिनी, मिठाई खाऊ। ल तैँले नि, ल फुलकुमार तैँले नि खा। अब मन तितो भए पनि मुख मिठो बनाएर जा। राधाले मैदा नहालेको भए जित्ने थिएन, मैदा हालेर जितिहाल्यो। कहाँबाट जित्यो त नि? गोटीमा थुक लाएर चप्काइदिएको छु। यो के बात गरिले कि राधा? मलाई केही थाहा नभए नगर्नु। मैले त्यहाँ पसलबाट सबै कुरा देखेको सानी। तपाईँले त्यो गोटी भुइँबाट टिप्न लगाएर यहाँ भएको गोटीमा थुक लाएर चप्काइदिएको बारे। तिमी धेरै नबोली हाल औँठी चोर। के भनिस्? औँठी चोरलाई औँठी चोर नभनेर के भनिहाल्ने त? भयो सानी, झगडा नगर्नु। हेर्नु त मिठे दाइ, हालेर न्यु खोज्छ। आफ्नो आमा चोल्ने हिन्, त्यसैले अरू चोल्ने लाउँछ। त्यही त साने, बोलाएर भनौँ के हो? भाउ मिठे दाइ छोडिदिनु। झुटको खेती एक दिन आफै सखाप हुन्छ के? त्यो पनि ठिक भने साने। अरू बहिनी, हामीले त्यो 15,000ले के व्यवसाय गर्दा ठिक होला भनिदेऊ न। बाख्रा पालन गर्नु न, गाउँमा अरू कसैले गरेको पनि छैन। अनि त्यसबाट मनग्गे आम्दानी हुन्छ भन्ने सुनेको छु। मिठे दाइ लालाले सही कुलो गरिन्। तल राजा बाख्रा पालेर फेरि अरूलाई मासुका लागि काटमाल गर्न बेच्दा पाप लाग्ने हो कि? केही पनि पाप लाग्दैन कि साने। मासु खान मात्र काटमार गर्नुपर्छ भन्ने पनि त छैन नि। कसैले पूजा गर्नको लागि बलि चढाउँछन्, अनि कसैले केका लागि। फेरि तपाईँले घरमै काटेर बेच्ने होइन के अरे? अब पालेर बेच्नु त के भयो त नि? ठिक भन्यो साने राधाले। अब हामीले अरू व्यवसाय गर्नभन्दा त्यही गरौँ भयो। हुन्छ मिठे दाइ, अब हामीले कान्छी कुटुलीले भनेको कुलो कहिले गलत भएछ ल त नि। त्यही पनि मिठे दाइ, हामी जन्मिँदैदेखिको गोठाला झन् यो काम गर्न त क्या सजिलो हुन्छ के? त्यही त नि साने। अब जङ्गलमा बाख्रा चराउन जाँदा बाघले खान सक्छ, 2 भाइ हुनुहुन्छ, त्यति 5-6वटा बाख्रा त घरमै घाँस काटेर ल्याएर नि पाल्न सक्नुहुन्छ। अब अन्त मन नडुलाउनुहोस्, त्यही गर्नुहोस्। हुन्छ दादा, तिमीले भन्यौ, अब हामीले त्यही गर्छौँ। ए मिठे दाइ, हिँड्नु जाऊँ गाउँमा गएर बाख्रासँग ल्याएर पाल्न पर्यो। अब दादा तिमी घर जाँदै गर, हामी आजैदेखि बाख्रा गर्न गयौँ। भन्छन् साने राधा बेटिया कहाँ गएर अहिले? त्यही तल दोकानसम्म गएर आएका कि। ए ल ल ठिक छ नि त, हुन्छ त बेटिया।
म अहिले काम गरिलिएछु, नत्र यसो बसेर गफगाफ गरिलिनुहुन्थ्यो। होइन होइन काकी ठिक छ, बरु त्यो मेरो औँठी मलाई दिनुहोस् त। अझै 2-4 दिन पछि ल्याउ न बेटिया। अब मैले पर्खिन सक्दिनँ काकी। तपाईँको छोराले मलाई चोर भन्दै हिँडेको छ, त्यसलाई राम्रोसँग सम्झाउनुहोस्, नत्र तपाईँलाई गाह्रो पर्ला नि। त्यसो नभनी ल्याउ न नानी, तिम्रो अङ्गुठी म तिमीलाई नै दिन्छु, बरु फुलकुमार बेटालाई हराइलियो भनिदिउँला। तर नानी, उसलाई मैले यो अङ्गुठी चुराइलिएको भनेर नभनिदेऊ है, बिन्ती। गर्दै नगरेको आरोप सहन गाह्रो हुने रहेछ काकी। अब यो औँठी मैले यहाँ छोड्दा पनि छोड्दिनँ, अनि झुटो आरोप सहँदा पनि सहदिनँ। दिनु त्यो औँठी। कोसँग ठुलो ठुलो स्वरमा बात गरिलिएको नानी, थाहा छ तिमीलाई? अलि सानो स्वरमा बोल्ने गर, फेरि तिमीलाई अप्ठ्यारो परिलेला नि। के गर्नुहुन्छ के गर्नुहुन्छ? अरू कुरा मैले केही पनि जान्दिनँ। त्यो औँठी मलाई खुर्क दिनुहोस्। यो औँठी तिम्रो हो भन्ने के प्रमाण छ? के प्रमाण छ? काकी, यो तपाईँ के भन्दै हुनुहुन्छ? काजी बुवाकोमा गएर यो अङ्गुठी मेरो होइन भनेर तिमीले भनिलिइसकेकी छौ। सबैलाई लागिसक्यो कि यो अङ्गुठी मेरो हो। अब तिमी चाहे जति सुकै बोल्दै हिँड, तिम्रो कुरा पत्याउनेवाला कोही छैन नानी। चुप लाग्नुहोस् काकी, तपाईँलाई त सहयोग गरेको पनि पछुतो लगाइरहेको छ। आफ्नो छोरासँग राम्रो हुन मलाई गाउँभरि नराम्रो बनाएर अझ मै माथि अन्याय गर्न तपाईँलाई लाज लाग्दैन? छी, थु। मैले भर्खरै झाडु लगाइलिएको आँगनमा थुक्न तिमीलाई कुनै हक छैन नानी। फेरि तिम्रो मुखमा किरा परिलेला। यो अङ्गुठी बिर्सेर तिमी आफ्नो बाटो लागिहाल। यो औँठीमा मेरो बुवाले मिहिनेत गरेर कमाएको धन मिसिएको छ काकी। यही औँठीले तपाईँको र तपाईँको छोराको सम्बन्ध जोगायो। फेरि यही औँठीले तपाईँको र तपाईँको छोराको सम्बन्ध तुर्न पनि सक्छ, ख्याल गर्नुहोस्। मलाई यिनी जोड्नी र टन्नी कुराले केही फरक पर्नेवाला छैन नानी। र मलाई यस्ता फाल्टु कुरा सुनेर बस्ने कुनै फुर्सद पनि छैन। तिमी यहाँबाट गइहाल। यदि तपाईँ म माथि आइलाग्नुहुन्छ भने म पनि तपाईँ माथि जाइलाग्न सक्छु काकी, ख्याल गर्नुहोस्। गाईले गाईले यो रामप्यारी काकीलाई केही लछरपट्ट लाउनेवाला छैन। बात गर्छे। बडा धाक लगाउँदै रहेछ। आमा, बेटा, आटा लिएर आइस् त? आटा ल्याउनलाई त आमा पुरा पैसा खत्तम भइलियो। होइन, के बोली लिएको? तँलाई मैले त्यत्रो 400 रुपियाँ दिएर पठाएको आटा लिएर आइज भनेर के गर्दा खत्तम भइहाल्यो? सानेसँग गोटी खेलेको उसले त हामीलाई जिती लिएर नाङ्गे झार बनाएर पठाइहाल्यो आमा। तँलाई रोटी खानुको सट्टा गोटी खेलिलिनु पर्ने, अझ सानेसँग हराएर। यसलाई त म के गरिदिनु? साने बाबु, हजुर, यसो यहाँ आउनुहोस् न। काम छ के? के कामले बोलाइनि फेरि? अब उही गाउँला बुझाउँ मलाई हिँड्नु मिठो दाइ, आउनु। हजुर भाउजू, केलाई बोलाउनु भन्नु। हेर्नुहोस् न बाबु, म यो रुखमा चढ्नै सकिनँ। तपाईँ गएर घाँस झारिदिनुहोस्, म तल बसेर सिमाल्छु। भाउजू पनि अब भैँसीलाई खलेन त्यस्तो राम्रो भुइँ घाँस हुँदा हुँदै डाँले घाँस काटेर क्याल्न भ्याउन लाउनु हो अहिले। भैँसीलाई होइन कि बाबु, आजदेखि हाम्रो घरमा बाख्रा पालन व्यवसाय सुरु गरेका छन्। बाख्रालाई हो। अब तपाईँले पनि सुरु गरिसक्नु भयो? झन् हामीले यो गाउँमा कसैले नगरेको व्यवसाय गरौँ भनेको। मिठो दाइ, तपाईँले पिल नगल्नु के? काजी बाख्रा पालेर हामीलाई के नै असल पल्छ ल? त्यही नि पल्तिस पल्दाको जमाना हो, दतेला गल्ने हो। जसले मिहिनेत गलो, जसले राम्ररी गलो, त्यसैको राम्रो हुने चाहको ल। बाबु, तपाईँहरूले नै बाख्रा पाल्न सोच्नु भएको छ र? भाउजू, त्यही सोचे हम। बरु यो बाख्रा पालन कतिको फाइदा हुने रहेछ ल। साने त पनि अब फाइदा नहुने भए काजीबाले यो काम किन गर्नुहुन्थ्यो त? खत्रै फाइदा होला जस्तो छ साने। के को फाइदा हुनु बाबु? घाटै घाटा हो। बिहान उठ्यो घाँस काट्यो, दिउँसो भयो बाख्रा चराउन गयो, फेरि आएर त्यो जुतो सोर्न पर्यो। यस्तो जब दुखिया काम गर्नुभन्दा विदेशतिर गयो हुन्छ। वहाँ गएपछि त कमसेकम 2 हातले पैसा सोर्न त पाइन्छ। अब हामी किसानका छोराहरूलाई यो अब दुःख केही पनि होइन के भाउजू। घाँस काट्न, बाख्रा चलाउन, जुतो सोल्न के ठुलो कुलो भयो त? त्यही त साने।
हे बाबु हाम्रोले पो नबुझेर कमसेकम तपाईँहरूले त बुझ्नुहोस्। तपाईँहरू जस्तै यस्तो युवा भएर बाख्रा पाल्छु भनेको सुहाएन। पर्सि सहरतिर जानुहोस्, ग्यारेजमा काम सिक्नुहोस्, गाडी चलाउनुहोस्, त्यताबाट पो फाइदा छ, पैसा नि आउँछ, राम्रो राम्रो कपडाहरू पनि लाउन पाइन्छ। अब हेर्नुहोस् बाख्रा पालेपछि माटे लाग्ला, पाठी पाठी पाउला, फेरि निमन्ने भएर मोर्लान्, अनि भने जस्तो मूल्य पनि पाइँदैन। किन यस्तो काम गर्न खोज्नु भएको? अब आजैबाट बाख्रा पालन सुरु गर्नुभएको, अब फेरि यत्रो कुरा कहाँबाट थाहा पाउनु हो भाउजूले? फेरि यसो नै के गर्ने हो? यहाँ मिठे दाई बाख्रा त जसरी भयो नि पाल्ने हो। बरु पहिलोचोटि घाटा लाग्ला, अर्काचोटि त अनुभव हुन्छ कल। ए भाउजू अलिक कुरा छोडिदिनु, मैले तपाईँको यो घाट चालिदिने हो नै। भयो भयो, म आफै कोसिस गर्छु। तपाईँहरूले मेरो कुरै बुझ्नुहुन्न, बरु जानुहोस्। ए हिँड्नु मिठे दाई हिँड्नु। तेरिका भएन बर्बाद। अब यिनीहरूले बाख्रा पालन सुरु गरेपछि हाम्रा बाख्रा कसले किन्देलान्? आजैबाट सुरु गरेको व्यवसायमा खुब आँखा लाउने भएका यिनीहरूलाई त के गर्ने होला? ल बुवा, अहिले बुहारी लिएको घाँस उता बाख्रालाई हालौँ ल। यता यो बाख्रालाई पुग्छ, नाप्दिनुहोस् ल। नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते, सन्चै छु। अलिक चिनिनु नि हजुरलाई। म पारी गाउँबाट आएको। यहाँ बोका बाख्रा प्रशस्तै रहेछन्। मलाई बिहालाई एउटा बोका चाहिएको थियो, बेच्नुहुन्छ र? त्यही बेच्नकै लागि बाख्रा व्यवसाय गरेको हजुर, त्यो पनि आजैबाट। अब तपाईँले आजै बोका लानुभयो भने त हाम्रो पहिलो ग्राहक बन्नु नि भयो। ओहो, राम्रो व्यवसाय सुरु गर्नुभएछ नि। गाउँभरि बोका नपाएर भौताइरहेको थिएँ, ठ्याक्कै यहाँ पाएँ। हुन्छ नि हजुर, कुन बोका लाने बरु हेरौँ न। ल हेरौँ हेरौँ। ल हजुर, ल तपाईँले खोजे जस्तै छ। यो रातो बोका लोर्के छ हजुर, निकाल्नु त। यही हो दाइ। निकाल्नु निकाल्नु। होइन होइन, होइन। अब बोकाइसित छुट्टिन अलिक गाह्रो मान्छ। त्यही त हो। के अरे यसको मूल्य चाहिँ कति हो? अब किन बढी भन्न पर्नु र हजुर, 8वटा 1000 दिनु न। 8वटा 1000 त अलि महँगो भयो। होइन हजुर, आज सबै कुरा महँगी छ, के को महँगो हुने हो र? त्यही गरौँ। होइन होइन, 6वटा 1000 गरौँ। अलिक कम हुन्छ कि? होइन होइन, हुन्न। ल ठिकै छ, अब तपाईँ आज मेरो पहिलो ग्राहक पनि हो। हुन्छ ल। ल लाउनुहोस् हजुर। ल ल हजुर, गयो है। ल हजुर, ल 3 4 5 6। ल अब 4000मा लिएको 6000 रुपियाँ, 2000 त नाफा परिहाल्यो नि। मिलाएरै पाएको हो सानो। मिलाएर त पाएको तर मिठे दाई तँलाई एउटा मत्ती भयो क्या, अलि धेरै ल्याउनु पाएको हो नि त। पिर नगर साने, अब अरू बाख्रा भोलि दिउँसोभरि खोजिन्छ। अब आज यसलाई घर लैजाउँ। हुन्छ हुन्छ ल। राधा, ए राधा, हजुर सानी। ए एउटा मात्र बाख्रा लिएर आउनुभयो? राधा अरू 2 होला भोलि ल्याउने भनेछौँ। यो बाख्रा कस्तो ल, लोल्के छक्कला हुन् त। सानी खाइलाग्दो रहेछ। अझै 2-3टा माउ ल्याएर थप्नुहोस्, त्यसपछि बगाल बढ्छ। गुठलाई गर्न गाह्रो मान्न भएन, आम्दानी राम्रो हुन्छ सानी। हेर त साने, यो राधाले कति राम्रो सुझाव दिन्छ, तर अरूले भने यो हुन्न त्यो गर्न हुन्न भनेर उल्टो हाम्रो मनै दोबन बनाइदिन्छन्। त्यही त मिठे दाई। कठै मेरो समय। अनि सुन्नु न सानी, त्यो रामप्यारी काकीले मेरो औँठी दिन्न भन्नुहुन्छ। यो गाउँमा तेरो विश्वास हरायो, अब तँलाई कसैले पनि विश्वास गर्दैन। त्यो औँठी तेरो हो भन्ने के प्रमाण छ भनेर बिहान मलाई के सुनाउनु भयो? होइन, त्यो रामप्यारी मर्न खोजेछ के हो? उन्नी मिठे दाई मलाई त्यस्तै ल। मर्न भन्दा पनि फेरि तिनको छोरासँग छुटाएर तडपाउनु पर्यो कि सानी, अनि बल्ल थाहा पाउँछिन्। त्यो औँठी मेरो बुवाले मिहिनेत गरेर बनाइदिएको हो, जसरी भए पनि निकाल्नु पर्यो। केही जुक्ति लाग्नुहोस् न सानी। ए मिठे दाई काल नि। अब राधाको औँठी पनि फिर्ता हुनुपर्छ, तिनीहरू आमा छोराको सम्बन्ध पनि टुट्नुपर्छ। त्यो उपाय लगा। मिठे दाई यता सुन राधा, जाँदै गर।
बाख्रो आएर तिमीलाई अझै बान्न पर्छ क्या ल तिमी जाँदै गर हामी बाख्रो बाँध्नु रामपेरी काकी, ओ रामपेरी काकी, बाहिर आउनु। के भनिदिएको रामपेरी काकी, त्यो मेरो औँठी मलाई खुरुक्क दिनुहोस्। यसरी अर्काको औँठीमा आफ्नो हक जमाउन तपाईँले पाउनुहुन्न। हक जमाउन त पाउँदिन बेटिया, तर यो सब तिम्रै कारणले त भइलिएको हो नि। ए भनेपछि तपाईँले मेरो औँठी साँच्चीकै दिनुहुन्न? दिँदैन। एउटै कुरा कति पटक दोहोऱ्याइलिनु तिमीसँग? खुरुका घर गइहाल। बिहान भनेकी थिएँ नि काकी, यो औँठीले तपाईँको सम्बन्ध जोडेको छ र तोड्न पनि सक्छ भनेर। मैले पनि त बिहान भनिलिएको थिएँ नि, जोड्ने र तोड्नेको कुरा मसँग नगरिहाल भनेर। अब तिमी आफै मेरो फुलकुमार बेटासँग यो अङ्गुठी मेरो हो भनिलिए पनि मेरो बेटाले तिम्रो विश्वास गर्नेवाला छैन। तिमी यहाँबाट गइहाल। आमा सानो ठुलो जात भात कुन्छौ तारी बिसाउने छैन कोही दुःख पर्दा आँसु पोछी हँसाउने मनको पीडा मनमै राखे अब कहाँ जाने भन्छन् साने भन्छन् साने भन्छन् साने भन्छन् साने